परमेश्वर महिता पी मन बचा रमा बचनन सरपाई शांति रिश्रमा नदी जाम्रो ईश्वर को शांति दुख हट हम्रो हुँदा खुब वृद्धि पुरुष तै हुन्छ जन फरकिलो पुरुष तै बढ्छ अझै गहिरो परमेश्वर महिस्थापित मनमा छ आरामा बचनन चर्पाई शान्ति र विश्राम परमेश्वर महिस्थापित मनमा छ आरामा बचनन चर्पाई शान्ति र विश्राम उनको आमा बस्छ जो कोही पाउँछ सुख उनको आमा बस्छ जो कोही पाउँछ सुख शत्रु त्यहाँ नपस्छ न त दिन्छ दुःख चिन्ता पीडा तुरी आदि जै आउँछ तर प्रयत्नलाई उडी असर पार्दैन तर प्रयत्नलाई उडी असर पार्दैन परमेश्वरको इष्टपीठ मनमा छ आरामा वचन अनुसार पाई शान्ति र विश्राम वरदान सर्वोत्तम ईश्वरबाट हो हर वरदान सर्वोत्तम ईश्वरबाट हो हामीलाई सब उत्तम दुःख वा सुखको हामीलाई छ उत्तम दुःख वा सुखको उनमा राख्न सक्छौँ पुरा भरोसा राखे उनमा पाउँछौँ सके उनमा राख्न सक्छौँ पुरा भरोसा राखे उनमा पाउँछौँ सके परमेश्वरमा स्थापित मनमा छ आरामा वचनन चपाई शान्ति र विश्राम परमेश्वरमा स्थापित मनमा छ आरामा वचनन चपाई शान्ति र विश्राम शान्ति र विश्राम